Hello and welcome to my another episode of my life. सबैलाई आउनुहोस्, welcome, hello. Hello guys, welcome back to our channel. अच्छा, हामी traditional dressमा छौँ होइन. This is not traditional, but kurta surwal bear a body in. अनि आज चाहिँ के भन्नु? दसैँ सबैलाई होइन. Today is happy दसैँ. आज टिकाको दिन हामी चाहिँ हाम्रो हाम्रो यहाँ वान एन्ड वानले दाईको घरमा पछाडि छ होइन, पछाडि हो. अझ थोरै हाम्रो अब दसैँमा जापानमा टिकाको कार्यक्रम हुँदैछ. त्यहाँ पछाडि हाम्रो आजको नायक छ पछाडि. त्यही भएर अहिले चाहिँ हामी अलिकति व्यवस्था गर्दैछौँ. व्यवस्था गरेपछि व्यवस्थामा हुन्छौँ. अब पास टु माई क्यामराम्यान. त्यही भनेको घर घर कि कहानी भइरहेको यहाँ चाहिँ होइन, यहाँ के गर्ने कसो गर्ने भनेर. यहाँको घर घर कि कहानी खिचिरहेको होइन. ओके, तपाईँ बढाल्नु न दाइ, त्यहाँ यस्तो पुरा मुन्डु अहिले बढाल्नु हुँदैन. कसले हजुर यसो चाहिँ दाइले क्यामेरा खोल्यो भने कहिले काहीँ यसरी झाडु मार्नुहुन्छ जहिले जहिले चाहिँ गर्नुहुन्छ होइन. यसो क्यामेरा खोल्यो भने चाहिँ यस्तो गर्नुहुन्छ कि लजालु यहाँ चाहिँ हाम्रो छ के भयो दाइ? त्यहाँ तल चाहिँ के राख्नु अनि के पनि राख्ने? जिम गर्न पुगे दाइ लाग्छ. अरे शिव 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 शिवको खुट्टा एकदम ठुलो भयो कि अहिले त लगा त खुट्टा हो हाम्रो चाहिँ अहिलेको ढोग्नेलाई पनि त्यस्तो ढोग्ने हो बा हजारले त पुग्दैन. टिका लगाइदिनुमा चाहिँ हाई हाई गरिराख्यो भाइ छ्या भएन यस्तो. पानीले हालिदिने ल ज्ञानी होस्.
बाबा यो भने ठुलो भयो भने माथि ठोक्छ भन न पर्दैन अरे ल टिका लगाउने मान्छे पनि आएको नि ल लाउने तपाईँले सुरु गरे त हो नि त्यही हो नि कस्तो छुट्टिन्छ किन त्यहाँ निजामा किन गीत सुनेन गीत सुनिहाल्छ त्यहाँबाट चाल खोल्ने ठाउँ छैन किन हो च्यामा च्यामा आशीर्वाद पनि अब मागे मागे धेरै नकरास बुढालाई धेरै गाली नगर छोरालाई पनि गाली नगर धेरै है ठुलो मान्छे भयो राम्रोसँग पर त्यो ढुप चाहिँ पाल्नु पर्छ राम्रोसँग पढ है बुढाको दिमाग पढ भन न आयो अब डन फेरि पाइप टानी टानी फेरि डन फेरि बस्न सक्यो त्यहाँ बस्न गाह्रो भयो त्यहाँ त्यहाँ ल के भन्ने तिमीलाई अब सब थोक छ के लक्ष्मीलाई धेरै नकरा पुलिस टेबु जाँदा दिदी सपिङ गएपछि नाइन नभन नि फेरि जति जति रिक्वेस्ट पठाएर एसएम गर भनेर तपाईँको पनि भनौँ न काम मेरोमा त भयो अर्को चाहिँ आउँदा तिनजनालाई टिका लगाउनु पर्छ रश्मी है
अहिले यहाँ दाजुभाइले गफ चल्दैछ है अलिकति भन्नु नि धेरै नकर भनेर धेरै नपर अनिसलाई त्यहाँ धेरै किसकिस नगर बिचरा डुब्लाएर कस्तो भइसक्यो अझ पनि धेरै माया गर न त्योभन्दा धेरै माया गर है फास्टी खस ल आशिष सुनेर कस्तो लाग्यो तिमीलाई भाइको पालो भाइ मेरो बुहारी राम्रो बस्यो त्यो न आशीर्वाद पनि आधीमा लाग्छ त्यसरी त्यो त सक्दै लाउनु पऱ्यो नि के आशीर्वाद दियो त भाउजू दाजु त्यो त हन् के त भाइले म त्यस सुनको छु रिसको पोको धेरै नदेखाउ शिवमले भन्दा कम योभन्दा बेसी के छ त भएको भनेको कुरा सबै पुगोस् चाहेको कुरा सबै पुगोस् के हुन्छ ल छिटो आएको फलफुल छ त्यही त खुट्टामा उनीहरू भाग्य मानिस नङको पोलिसमा आओस् नङको पोलिस खानपिनको कार्यक्रम हुन्छ कति बजे हेर त्यहाँ बाह्र अनि के भइरहेछ अरे समयपछि हो समयपछि टाइम बुढीले र भाउजूले यहाँ भाउजूले हिजो मनाएको मेहनत सबै अघि बिहान उठ्ने बित्तिकै बिहान बिहान उठेर बनाएको हामी चाहिँ सबै सिद्ध होइन अहिले चाहिँ यहाँ यसरी हामी चाहिँ यहाँ छ यहाँ दाई चाहिँ यहाँ पोज दिइरहेछ यहाँ शिवम हाम्रो गेस्ट जापानको गेस्ट चाहिँ भित्र कुराहरू लुकिरहेछ बाहिर आऊ भन्ने नि आउँदैन चस् चलाएर समयपछि हो चिउरा समयपछि नै हो भनेको अलिकति हो नि खाने नै देउटा देउटालाई एउटा देउटालाई एउटा नखा न एउटालाई पहिला छुट्याउनु पऱ्यो नि फर्स्ट इज देउटा यु नो अहिले चाहिँ हाम्रो यहाँ देउटालाई राख्ने कार्यक्रम चलिरहेछ भाग सबै बजी कहाँ म हाल्छु म त हेट हो आज हेट चेकिङ
आज हेड यहाँ हाम्रो हेड हेडको सेफ हेडको कोअकर खेल्दै हेड हेडको सेफ कोअकर अनि उच्च चाहिँ भित्र चाहिँ छ आजको के भन्छ मेन गेस्ट के राखिरहेको यो This is आलु बडी एन्ड आलु एन्ड बजी बजी एन्ड चिउरा समय बजी हुन्छ थोरै खाइहाल्छ नि होइन अब हामी चाहिँ यो बिस्तारी राख्दै गयो त्यो त पकाइसकेपछि पापड फुलाए डेडीसँग डर लाग्छ कि मम्मसँग डेडीसँग कसको माया लाग्छ धेरै कसले भनेको मान्छे मम्मीसँग मम्मी मामुको निक नेम के रे हिटलर डेडीको त ह्यान्डसम बॉय छैन आज आजदेखि राख्दिनु नयाँ नयाँ ह्यान्डसम अजित चा आजबाट ड्याडीको नाम अजित चा त्यस्तो हुनुहुन्न है बुढो मान्छे हो म कति वर्ष रे दाइ 47 यो मान्छेलाई कसैले 47 भन्छ शिवम कति वर्ष अरे ओ शिवम पनि आयो यो चाहिँ कति वर्ष भनिदिनु पचास छटास भएछ छटास पचास पचपन्न साठी सत्तरी सत्तरी भन्नु क्या पचास साठी सत्तरी आउँछ नि त्यो पछि कहाँ तर अनि के भन्नु मन छ भन्नुहोस् सबैलाई दाईको मुख हेर्छ मान्छे मात्र हेर्छ ल भन्नु ल ल ल सब ठिकै छ अब जाइन होइन आरामै छ हामी चाहिँ अब समय बजी खान लागेको छ होइन भाउजूको आठको समय बजी खोक्न एकजनाले चाहिँ दिइसक्यो ल स्टार्ट मैले त त्यसलाई कति पर्छ भेट तपाईँ कति पर्छ भेट धेरै भएन आठ महिना पछि भेट्यो होला एक लाख टिका लगाउन गयो होइन अब हामी चाहिँ नेक्स्ट स्टप जाँदैछौँ यहाँबाट होइन होइन र चाहिँ यहाँ एक पनि पुगिसक्यो यहाँ अलिक खाइबाट पनि गरिसक्यो खै जाने काम गरिदिएको हामी ट्रेन कुरिरहेको यहाँबाट चाहिँ हामी दिदीकोमा जान्छौँ रियाजको स्टेज यस्तो छ उसलाई मन पर्ने गर्छ उसले होइन त्यो देखाउँछ अहिले लेट्स सी सक्यो
Finally, हामी चाहिँ पुग्यो टेन्टर अब यहाँबाट पाँच तला हिँड्नुपर्छ टक्क लगाएर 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 इतिहास छ भेरी लङ टाइम के बाबा दाई पुरा आशीर्वाद बिहान होला मन मनै सिनाविन्द त्यही मेरो अम्मा छ はい、あと、あの、果物とみかんとバナナとこのお花ください。しだりあおりせんぞ。まずね。あ、かこんさぎさんのちょろね。リアンス。トンチがつえ。あ、かこんさぎのちょろね。えら、やすとドレスコープそうねです。ペリミスボンタ。まだパスカイライナさ。パスカ？グルバ。か、わら。一万。か。はい。どうぞ。あげめじめ。ありがとう、ババ。ナマステ、ナマステ。ナマステ、わー、すごいになったね、これ。ありがとう、ババ。じゃあ、行こう。そんばん、これ、それ。つらいよ。赤こんな探さなそうです。ありがとうございます。ライバルです。ララダイ。ララダイ、ララダイ、ララダイ。ディアンス。アムロヤン、ドゥイジャーナコティカサケコサイン、ポザリレジャーバカレー。हाम्रो वाजु गुरुबा ओ गुरुबा आजको के छ आजको छ आजको आशीर्वाद के छ आशीर्वाद डरो छ आज हाम्रो ल सानो नानीको पालो आएको छ नानी सानो सानोबाट सुरु गरौँ कि जहिले ठुल्ठुलोबाट गर्नु हुँदैन ल आज सानो बाटो Thank you.
आज ए नानुको त फर्स्ट हो क्या न स हामीसँग चाहिँ फर्स्ट हो पहिलाको पाली पहिला पाली छैन छैन क यो ए फर्स्ट हुन्छ तिम्रो जुटो परेर तेल त नानुको फर्स्ट दशै हो फर्स्ट दशै हामीसँग रहेछ हाम्रो नानुको नानुभन्दा अगाडि दाइले यहाँ राखेको छ अनिसको फोटो आजकल टिप्स चाहिन्छ टिका यसरी मात्र लाउनु भयो कालो टिका नयाँ नोट चाइ चाइ उखाउँछ हो ओइसी हो कबायाथि भाग्य मान्छेमा है ज्ञान जीमा है म प्रेममा सानो आइसक्यो त्यहाँ सानोबाट ल आज सानो सानो भात है ज्ञान नभनेको के रहेछ कस्तो बनाना भन्नु पानी अर्को मन पऱ्यो पानी मजा मामु ल भन्छ त्यो मनि भन्दा मनि दिन्छ फेरि नमानि फानफामी अरू भनेको चाहिँ सबै ठिक छ बनाना मात्र हो बोला मोबाइल बोला मात्र बुझ्छ ल भन्दा पिनाजु तपाईँको भन्दा रातो टिका आधारमा तलक तल्केको यु डोन्ट वान्ट टिका सिबिना बिहान टिका लगाएर
मामु यस कुसे बनाना टाइम आछ त तासे मन मन सके ल बुच्छी सबै सबै निस्क्यो नमस्ते मा नमस्ते ब्याक भएर त दही चाहियो दही दही गेना गेना बल्ल ताकेको होला त्यो दाइ अनि पुरै दौडी नै सुरु भयो क्या अहिले दाइ यहाँ म्याराथनमा जाँदा छैन रेडी गेट सेट भन्ने फर्केको छ दौडी छ दाइ त्यहाँबाट दाइको पोज गरेको पालि एउटा कहिले लोटो सिक्स अस्ति के बात चाहिँ अलिकति पढाइ परे जस्तो भएको थियो के को घोडा रेस घोडा दौड बोट ड्रेस त लाग्दैछ नि त अनि पन्ने खत्रै हो एउटा भइसक्यो सबै केरा सबै केराको बिहान छोरीलाई खुवाउनलाई भनाए म दिन्छु पाउनु मेरो नमस्ते है सबैलाई नमस्ते नमस्ते आउनु भाउजू हाई भाउजू आउनु भाइ भनेको भाइ भन्दै छु ज्ञानै आशीर्वाद दिए हुन्छ हाम्रो ओइ भाइ दिदीको छ ओइ मलाई न ए बाबा केला बाबा केला ओ पिनाले त खतरा बनाउनु भयो त हो त के म मान्छु ड्याडी पनि नचाहिने रहेछ मम नै रहेछ आज के भयो उताको पनि त्यहाँ डेडीलाई मतलबै दिएन भाग साहेब किन टिका त्यस्तो मन नमन पराएको श्रीविना तर अनि मनी टिका त दाइ तपाईँले कसैलाई लाग्यो आफ्नै धुनमा परेछ नयाँ टी सर्ट लगाएको छ दाइले आज फेरि दसैँको उपलक्ष्यमा चिन्ने हाल्छु अघि भनिरह कति ढिला भएको छ क्या बिहान पनि भारी परिरहेको छ बिहान पनि भारी पर्ने भारी परिरहेको छ बिहान भारी परिरहेको छ
जहिले बारी बारी मात्र चलाउँछ ध्यानले अब बारी कति कति गाह्रो छ भन्नु केही कुरा गर्नु बाधा अर्चनहरू भटेर जाओस् उकालो टिकाले ओहो गाह्रो परेछ त यहाँ पिटी खिन्न What Yagi means? Yagi? Yagi or Nala? Yagi, Boga? Bakra? La la la. Ka. Hala Boga means. गाउँ भएको ठाउँमा समाती बस्छ अनि त सिन्छ गाउँ भएको ठाउँमा यता गाउँ छ नि त मलाई चिताएको बस् ल ल यता हेर्दै छु टेन्सिप गर्दैन नि त अब त खरेर कति बस्छ उहाँ दाइले मनमने कुरा भनेको मनमने कुरा भइरहेछ हजुर ठिक है कालो टिका Yes, yes. Our next lot. Swimming up. You're one of your favorite. Wow. Wow. Swimming up. Wow. Yummy. Okay. Hi, Just, Mata ni. Rias. Bahan-bahan. Kosta mati kau, Rias. Moi kaya teh. Rias, moi kaya teh. Jana. Sayonara, bye bye. Sama dekat. Sama dekat. Kaya kaya. Mata kau. Bye bye. Bye bye.